कलिलो अवस्थाका घाँसे बाली छिप्पिएको भन्दा बढी पोसिलो हुन्छ। खसी बाख्राहरूले हरियो अवस्थाको कोसे घाँस बाली जस्तै बर्सिम, गोडी, भटमास, अरहर, नेपियर, सेटेरिया तथा यी घाँसहरूबाट बनाएको हे खान रुचाउँछन्। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। सोही क्रममा आजको श्रृङ्खलामा हामी घाँस खेतीमा आधारित बाख्रा पालन कसरी गर्ने, बाख्रा पालन गर्दा घाँस खेती किन आवश्यक छ, पशु आहाराको बढ्दो मागलाई ध्यानमा राखी व्यावसायिक घाँस खेती कसरी गर्ने, नेपालको भूगोल मौसम अनुसार घाँस खेतीको सम्भावनामा रहेर चर्चा गर्न गइरहेका छौँ। बाख्रा पालनबाट नाफा लिन आहारा व्यवस्थापनको भूमिका निकै अहम रहन्छ। पछिल्लो समय बाख्रा पालन व्यवसाय बढ्दै गएपछि पोसिलो घाँसको माग पनि बढ्दो छ। खसी बाख्रा घाँस खाने उघ्र्याउने जनावर हुन्, त्यसैले खसी बाख्राले घाँसपात स्याउला खाएर जीवन निर्वाह गर्छन्। खसी बाख्राको उचित वृद्धि तथा पोषणका लागि पोसिलो घाँसपातको अभावमा मात्र थप मात्रामा सन्तुलित दानाको व्यवस्था गर्नुपर्छ, जसले गर्दा किसानको लागत खर्च कम हुन्छ र बाख्रा पालनलाई थप नाफामुखी व्यवसायमा परिणत गर्न सकिन्छ। घाँसे बालीमा आधारित खसी बाख्रा पालन किन र कसरी गर्ने, खसी बाख्राको आहारा खाने बानी, बेहोरा, कोसे र अकोसे जातका घाँसको व्यवस्थापनमा रहेर तयार पारिएको यो रिपोर्ट हेरौँ। खसी बाख्रा घाँस खाने उघ्र्याउने जनावर हुन्, त्यसैले खसी बाख्राहरूले घाँसपात स्याउला खाएर जीवन निर्वाह गर्न सक्छन्। अन्य घाँस खाने जन्तुहरूको दाँजोमा बाख्राहरूले प्राकृतिक रूपमा स्याउला तथा कडा रेसादार घाँसपात तथा सुकेको कडा, काढे, तितो, टर्रो आहारा खान रुचाउँछन्। यिनीहरूले भुइँ घाँस भन्दा केही अग्ला जातका घाँसे बाली तथा डाले घाँसका स्याउलाहरू बढी मन पराउँछन्। घाँस चर्दा यिनीहरू चरनमा छोटो छोटो घाँस पनि चर्ने गर्छन्। पछाडिको खुट्टामा उभिएर केही अग्लो काढे झारी भित्र थुतुनो छिराएर पातहरू पनि टिपेर खान सक्छन्। झाडी बुट्यान भएको चरण क्षेत्रमा विशेष त खसी बाख्रा बढी फस्टाउने गर्छन्। उघ्र्याउने जन्तु गाई भैँसी जस्तै यिनीहरूको भुडीमा 4 पोका हुन्छ, जसमा सूक्ष्म जीवाणुहरू पाइन्छन्। यी जीवाणुहरूले रेसादार घाँसपातहरूलाई पचाएर पोषक तत्त्वमा परिणत गर्छन्। विभिन्न घाँसपातहरूको पोसिलोपना पनि फरक फरक हुन्छ। एउटै जातको बिरुवाको अवस्था अनुसार पोसिलोपना फरक फरक हुन सक्छ। कोसे जातका घाँसपात अन्य अकोसे भन्दा धेरै पोसिलो हुन्छन्, त्यसैले नेपियर, सेटेरिया तथा यी घाँसहरूबाट बनाएको हे खान रुचाउँछन्। त्यसैले विभिन्न प्रकारका डाले घाँस स्याउलाहरू जस्तै इपिल, भटमासे, मेन्दुला, बडहर, किम्बु तथा अन्य सबै प्रकारका स्याउला मन पराउँछन्। खसी बाख्राहरूले रुखका स्याउला पात आदि ज्यादै मन पराउने हुँदा पोसिलो जातको डाले घाँसको जस्तै इपिल, बडहर, टाकी आदिको व्यवस्था गर्नुपर्छ। यदि हामीले कोसे घाँस खुवायौँ भने दानाको आवश्यकता पर्दैन त।
हेर्नुहोस् है, दानाको चाहिने आवश्यकता दिन पर्दै पर्दैन। किनभने दाना तपाईँले अब जुन अब अहिले बजारमा जुन दाना उपलब्ध छ बाख्राको लागि त्यसमा 13-14% प्रोटिनभन्दा बेसी केही पनि हुँदैन त। अब चाहिँ जब चाहिँ तपाईँले कोसे घाँस खुवाउनुहुन्छ, कोसे घाँस भन्नाले अब जस्तो सिजनल घाँस भन्नाले जै भेज बर्सिलहरू भइहाल्यो, अनि अर्को त पेरिनियल घाँस भन्नाले स्टाइलो डेस्मोडियम, त्यो अब तपाईँको भटमासे स्याउलाको पातहरू भयो, यिनीहरू चाहिँ कोसे घाँसहरू हुन्। यिनीहरूमा कम्ती पनि तपाईँलाई सुक्खा पदार्थको आधारमा 18-22% यो प्रोटिन पाइन्छ। अब भन्नुहोस् तपाईँले 50 रुपियाँको दाना खुवाउनुहुन्छ, त्यसमा चाहिँ 13-14% प्रोटिन हुन्छ। जबकि चाहिँ तपाईँले सुक्खा हरियो घाँस कोसे घाँस उत्पादन गर्नको लागि 5 किलोलाई 10 रुपियाँभन्दा बेसी पर्दैन त। किन्नुभयो भने पनि त्यो 10 किलो दानामा चाहिँ 18-20-22% चाहिँ प्रोटिन हुन्छ, बुझ्नु होइन। अब चाहिँ हामीले के गर्छौँ भने हामीले यदि तपाईँले चाहिँ बाख्रा पाल्नुमा छ उत्पादन लागत आहारको लागत घटाउनु छ भने त्यसलाई चाहिँ दानाको साटो कोसे घाँस खुवाउनुहोस्। जस्तो हामीहरू मासुको साटो भटमास गेडागुडी खान्छौँ र मासुको तुलनामा गेडागुडी भटमासको मूल्य एकदम कम हुन्छ, त्यस्तै बाख्रालाई पनि दानाको साटो कोसे घाँस खुवाउनु भयो भने उनीहरूलाई अब शरीरलाई चाहिने सबै पोषक तत्त्व पनि पाउँछ र किफायती सस्तो, एकदम सस्तो, आधा भन्दा पनि सस्तो मूल्यमा चाहिँ उनीहरूको पोषण पुरा गर्न सकिन्छ। खसी बाख्राहरूले परालका साथै विभिन्न घाँसहरूबाट बनाइएको साइलेज उति रुचाउन्न। त्यस्तै यिनीहरूले फोहोर, मलमूत्र, माटो हिलो लागेको, भिजेको, कुल्चिएको आहारा मन पराउन्न। आहाराको खोजीमा बाख्राहरू अक्कर भिर र ससानो रुखमा पनि चढ्ने गर्छन्। चरनमा घाँस चर्दा यिनीहरू एक ठाउँबाट अर्को र एक किसिमको आहाराबाट अर्को किसिमको आहारा परिवर्तन गरिरहन्छन्। मन पर्ने पोषिलो भाग खोजी खोजी खाने गर्दछन्। खसी बाख्राको उचित वृद्धि तथा पोषणका लागि पोषिलो घाँसपातको अभावमा मात्र थप मात्रामा सन्तुलित दानाको व्यवस्था गर्नुपर्छ। बधुवा प्रणाली थलोमा घाँसपात दिएर खसी बाख्रा पालन गर्दा हरियो घाँसको कुल भागको 60% अकोसे जस्तै जै, नेपियर, टियोसेन्टी आदि तथा 40% कोसे घाँसपाली, बर्सिम, भेज, स्टाइलो आदिको अनुपात मिसाएर खान दिनुपर्दछ। आहाराको कुल भाग मध्ये करिब 40% चरणबाट प्राप्त भएमा खसी बाख्राले आफ्नो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू उपलब्ध विभिन्न घाँसपातबाट लिन सक्छन्। गर्भिणी तथा दूध दिने माउ अनि मासुका लागि पालिएका खसीहरूको द्रुत शारीरिक वृद्धि तथा उत्पादनका लागि शारीरिक अवस्था तथा उत्पादनको आधारमा थप दाना वा सन्तुलित आहार पनि खुवाउन सकिन्छ। कमसल घाँसपात भएमा वा कोसे घाँसपातको अभावमा खसी बाख्राको शारीरिक आवश्यकता पूरा गर्न कुल सुक्खा पदार्थको 5% सन्तुलित दानाबाट आपूर्ति गर्नुपर्छ। तर कोसे र अकोसे घाँस 60.40 को दरले उपलब्ध भएमा मासुका लागि पालिएको खसी बाख्रालाई थप दानाको आवश्यकता पर्दैन। खसी बाख्राले खाने आहारा 2 प्रकारका हुन्छन्, सुक्खा र तरल पदार्थ। आहारामा भएको पानी बाहेकको ठोस पदार्थको मात्रालाई सुक्खा पदार्थ भनिन्छ। खसी बाख्राले खाने आहारामा फरक मात्रामा सुक्खा पदार्थ पाइन्छ। कलिलो हरियो कोसे घाँसमा सुक्खा पदार्थको मात्रा थोरै पाइन्छ। त्यस्तै छिप्पिएको खर जातको घाँसमा सुक्खा पदार्थको मात्रा बढी हुन्छ। खसी बाख्रालाई दिइने दाना जस्तै मकै, भटमासमा सुक्खा पदार्थको मात्रा 80% भन्दा बढी हुन्छ। बालीजन्य उपपदार्थ जस्तै पराल, नल, ढोड आदि ठूलो रासको रूपमा रहन्छ। यिनीहरूमा पचाउन नसकिने रेसाहरू बढी मात्रामा पाइन्छ र यिनीहरूले खसी बाख्राको पेट भर्ने काम गर्छ। बाख्रालाई चरणका साथै
गोठमा भएको बेला राति र बिहान थप हरियो घाँस तथा स्याउला दिनु पर्दछ। एक वयस्क बाख्राले आफ्नो शारीरिक तौलको 3 देखि 5% को अनुपातमा आहारा खाने गर्छ। बढी दूध दिने दुधालु जातका बाख्राले शारीरिक तौलको अनुपातमा 5 देखि 7% खान सक्छ। साधारणतया 50 किलो शारीरिक तौल भएको एक वयस्क बाख्राले प्रतिदिन 1.5 किलोको दरले सुक्खा पदार्थ खाने गर्दछ। खसी बाख्रामा खाएको आहारालाई उत्पादनमा लगाउने क्षमता गाई वा भैँसी भन्दा बढी हुन्छ। बाख्राले खाएको आहाराको करिब 45 देखि 70% उत्पादनमा खर्चिन्छ। खसी बाख्राले खाने आहारा 14 देखि 15% प्रोटिनको मात्रा हुनुपर्छ। प्रोटिनका मुख्य स्रोतहरू पिना, भटमास, कोसे घाँस बाली आदि हुन्। हामीहरू अब कुनै पनि व्यवसाय गर्दाखेरि त्यसको मुख्य उद्देश्य नाफा कमाउनु हो। जति धेरै थोरै लगानी गरेर जति बढी नाफा लिन्छौँ त्यति नै चाहिँ व्यवसायलाई सफल मान्न सकिन्छ। अनि चाहिँ हामी बाख्रा पालन व्यवसाय पनि अब 2 किसिमको छ। एउटा चाहिँ निर्वाहमुखी भन्दाखेरि अब हामीहरू बाख्रा 2-4 बाख्रा पाल्छौँ, खेतबारी सामुदायिक जग्गाहरूमा चाहिँ चराएर बाँधेर अथवा घरमा भएका चाहिँ ढुटो पिठो रोटी सोटी मकै सकै जुन अब अन्न बालीहरू खुवाएर पाल्छौँ। त्यसमा चाहिँ करिब कस्ट चाहिँ प्रोडक्सन उत्पादन लागत चाहिँ करिब नगण्य हुन्छ र चाहिँ त्यसरी पाल्दाखेरि चाहिँ अब फाइदा भइरहेको हुन्छ उनीहरूलाई आर्थिक रूपले चाहिँ। तर जब हामी व्यावसायिक रूपले चाहिँ सोच बनाउँदछौँ, व्यावसायिक रूपले सोच बनाउँदाखेरि हाम्रो चाहिँ सबभन्दा उत्पादन लागतलाई चाहिँ कम गर्नुपर्छ। उत्पादन लागत भन्नाले तपाईँलाई बाख्रामा आहाराको उत्पादन लागत करिब 65% 70%सम्म हुन्छ। त अब 65-70% उत्पादन आहाराको लागतलाई जति कम गर्न सक्यो त्यति चाहिँ नाफा हुन्छ। अरू जुन भनौँ ज्यामी ज्याला ऋणको ब्याजहरू भयो, बिजुली पानी औषधिहरू बाँकी करिब 30-35% हुने हो। तिनीहरू चाहिँ यस्तै हुन्छन्। तिनीहरूमा चाहिँ तपाईँले ज्यामी ज्यालाको साटो कृषि औजारहरू प्रयोग गर्नुभयो भने 4-5%, 5-10% तलमाथि गर्न सकिन्छ, त्योभन्दा बेसी गर्न सकिँदैन। तर आहारामा खर्च चाहिँ आधाभन्दा बेसी हामीहरू कटौती गर्न सक्छौँ। साधारणतया प्राकृतिक चरणका घाँसपातमा प्रोटिनको मात्रा 6% भन्दा कम पाइन्छ। खसी बाख्राले खाने आहारामा शक्तिजन्य पोषक तत्व प्रशस्त मात्रामा हुनुपर्छ। शक्तिका स्रोतहरूमा मकैको च्याख्ला, गहुँको चोकर, ढुटो आदि हुन्। खसी बाख्राको आहारामा आवश्यक मात्रामा खनिज तथा लवणहरू क्याल्सियम, फस्फोरस, सोडियम, क्लोरिन, सल्फर आदि हुनुपर्छ। यसका लागि दैनिक रूपमा बाख्रालाई 1% का दरले खाने नुन दिनुपर्छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले बाख्रा पालनका लागि आवश्यक विभिन्न प्रकारका आहारा र यसको व्यवस्थापन, घाँस खेतीको महत्त्व, सम्भावनामा रहेर यहाँहरूलाई जानकारी दियौं। खसी बाख्राको लागि घाँस र दानाको अनुपात कसरी मिलाउने, बाख्राको उचित वृद्धि तथा पोषण सुरक्षामा किसानहरूले बुझ्नै पर्ने कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्यौं। आशा छ हाम्रो प्रयासले तपाई किसान दाजुभाइ तथा दिदीबहिनीलाई बाख्राको आहारा व्यवस्थापनको बारेमा जानकारी लिन सहयोग मिल्नेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।